आजको यस भिडियोमा हामी एसई 2075 को क्वेशनलाई मोडेल क्वेशनको रूपमा लिएर उपस्थित भएका छौँ, जसमा हामी ग्रुप ए का क्वेशन एन्सरहरू नेपाली माध्यममा छलफल गर्छौँ। पहिलो क्वेशन रहेको छ ए, पृथ्वीको ध्रुवमा गुरुत्व प्रवेगको मान कति हुन्छ? यसको एन्सर रहेको छ, पृथ्वीको ध्रुवमा गुरुत्व प्रवेगको मान 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। नेक्स्ट क्वेशन रहेको छ बी, ऊर्जाको वैकल्पिक स्रोत बनेको के हो? यसको एन्सर रहेको छ, मुख्य ऊर्जाको सट्टामा प्रयोग गर्न सकिने ऊर्जाका स्रोतलाई वैकल्पिक ऊर्जाको स्रोत भनिन्छ। नेक्स्ट क्वेशन रहेको छ सी, कुनै वस्तुले ग्रहण गर्ने वा गुमाउने तापशक्ति कुन कुन दुई कुरामा भर पर्दछ? यसको एन्सर रहेको छ, कुनै वस्तुले ग्रहण गर्ने वा गुमाउने तापशक्ति त्यसको पिण्ड र तापक्रमको परिवर्तनमा भर पर्दछ। नेक्स्ट क्वेशन रहेको छ डी, कन्भर्जिङ लेन्सको परिभाषा लेख्नुहोस्। यसको एन्सर रहेको छ, बीचमा बाक्लो तथा छेउतिर पातलो भएका लेन्सलाई कन्भर्जिङ लेन्स भनिन्छ। अर्को क्वेशन रहेको छ ई, ट्रान्सफर्मर भनेको के हो? यसको एन्सर रहेको छ, एसी विद्युतको भोल्टेज परिवर्तन गर्न प्रयोग हुने उपकरणलाई ट्रान्सफर्मर भनिन्छ। नेक्स्ट क्वेशन रहेको छ एफ, तल दिएको रासायनिक प्रतिक्रियाहरूको प्रकार लेख्नुहोस्। एक नम्बर कार्बन प्लस अक्सिजन कार्बन डाइअक्साइड, दुई नम्बर पोटासियम क्लोरेट गिब्स पोटासियम क्लोराइड प्लस अक्सिजन। यसको एन्सर रहेको छ, तल दिएको रासायनिक प्रतिक्रिया वन संयोजन प्रतिक्रिया हो, टू विच्छेदन प्रतिक्रिया हो। नेक्स्ट क्वेशन रहेको छ जी, तटस्थ लवणको परिभाषा दिनुहोस्। यसको एन्सर रहेको छ, कडा अम्ल र कडा छारबाट बन्ने लवणलाई तटस्थ लवण भनिन्छ। नेक्स्ट क्वेशन रहेको छ एच, फलामका दुईवटा धाउहरूको नाम लेख्नुहोस्। यसको एन्सर रहेको छ, फलामका दुईवटा धाउहरू हेमाटाइट र म्याग्नेटाइट हो। नेक्स्ट क्वेशन रहेको छ आई नम्बर, अल्किनको सामान्य सूत्र लेख्नुहोस्। यसको एन्सर रहेको छ, अल्किनको सामान्य सूत्र CnH2n हो। नेक्स्ट क्वेशन रहेको छ जे, नेपालमा खेती गरिने रेशम किराका दुईवटा प्रजातिहरूको नाम लेख्नुहोस्। यसको एन्सर रहेको छ, नेपालमा खेती गरिने रेशम किरा सेरी सिल्कवर्म र एरी सिल्कवर्म हो। नेक्स्ट क्वेशन रहेको छ के, शुद्ध रगत बग्ने सिराको नाम लेख्नुहोस्। यसको एन्सर रहेको छ, शुद्ध रगत बग्ने सिराको नाम पल्मोनरी सिरा हो। नेक्स्ट क्वेशन रहेको छ एल, सेक्स क्रोमोजोमको कारणले हुने दुईवटा क्रोमोजोमल डिसअर्डर लेख्नुहोस्। यसको एन्सर रहेको छ, सेक्स क्रोमोजोमको कारणले हुने दुईवटा क्रोमोजोमल डिसअर्डर क्लाइनफेल्टर र टर्नर सिन्ड्रम हो। नेक्स्ट क्वेशन रहेको छ एम, ग्राफ्टिङ गर्दा जराको लागि प्रयोग गरिने बिरुवाको भागलाई के भनिन्छ? यसको एन्सर रहेको छ, ग्राफ्टिङ गर्दा जराको लागि प्रयोग गरिने बिरुवाको भागलाई स्टक भनिन्छ। नेक्स्ट क्वेशन रहेको छ एन, जल प्रदूषणका कुनै दुईवटा प्रभावहरू लेख गर्नुहोस्। यसको एन्सर रहेको छ, जल प्रदूषणका कारण वातावरणमा दुर्गन्ध आउँछ र श्वास प्रश्वास सम्बन्धी रोग। नेक्स्ट क्वेशन रहेको छ ओ, लाटोको सेरो र फुल फुल्ने बिरुवाहरूको उत्पत्ति कुन इडामा भएको हो? यसको एन्सर रहेको छ, लाटोको सेरो र फुल फुल्ने बिरुवाहरूको उत्पत्ति सेनोजोइक र मेसोजोइक इडामा भएको हो।